रेडियो नेपाल अब रत्नावली शर्माबाट समाचार समाचार प्रमुख सत्ता साझेदार दश दलबीच सरकारलाई विश्वासको मत दिने सहमति प्रतिनिधि सभाको बैठक आज बस्दै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची संविधानको पालना आफ्नो मार्ग निर्देशक सिद्धान्त रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई करिब चौध वर्षपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा आज सोभियु निर्वाचन हुँदै र इक्वेडरमा छ दशमलव सात म्याग्नेस्यूटको भूकम्प सुन त भोलिको मिटिङको लागि मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलमको कर्पोरेट युजर ग्रुप अर्थात् सिओजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट न नेपाल टेलिकम राष्ट्रको समाचार विस्तारमा सत्ता साझेदार दश दल बीच सरकारलाई विश्वासको मत दिने सहमति भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको दश दलका शीर्ष नेताको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिन लाग्नु भएको विश्वासको मतको पक्षमा एकमतका साथ प्रस्तुत हुने सहमति भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो बैठकमा आज संघीय संसदमा पेश गर्ने संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयक मुलुकको समसामयिक राजनैतिक विषय र मन्त्री परिषदलाई पूर्णता दिने लगायत भएको उहाँले बताउनुभयो बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्का नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी हुनुहुन्थ्यो यसै गरी लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी जनमत पार्टीका अध्यक्ष सी राउत आम जनता पार्टीका अध्यक्ष प्रभु शाह नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रंजिता श्रेष्ठ नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायत सहभागी हुनुहुन्थ्यो प्रतिनिधि सभाको बैठक आज बस्दैछ दिउँसो एक बजे बोलाइएको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा जानकारी गराउनुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ यसै गरी सभामुखले नेपालको संविधानको धारा बैसठीको उपधारा छ बमोजिम प्रतिनिधि सभा, सभा सदस्यको स्थान एक रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम दुई सय बाह्र एकको बमोजिम जानकारी गराउनुहुनेछ श्वकमल दाहाल प्रचण्डले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक दुई हजार उनासी पेश गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ यसै गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी पनि पेश गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौड़ेलले समसामयिक राजनैतिक घटनाक्रमका बारेमा छलफल गर्न आज विहान बैठक आह्वान गरिएको जानकारी दिनुभयो आजै मध्याह बाह्र बजे नेपाली कांग्रेस संसदीय दलको बैठक बस्ने कार्यक्रम छ राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राष्ट्रिय एकताको प्रवर्धन स्वाधीनताको रक्षा संविधानको पालना र संरक्षण नै आफ्नो मार्ग निर्देशक सिद्धान्त रहने बताउनु भएको छ राष्ट्रपतिमा निर्वाचित हुनु भएपछि संघीय सांसद र प्रदेशसभा सदस्यलाई राष्ट्रपति कार्यालयमा धन्यवाद दिन हिजो आयोजित समारोहमा उहाँले संविधान प्रदत्त मर्यादा र भावनालाई आफ्नो गरी दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा शरीक हुन सदैव तत्पर रहने उल्लेख गर्नुभयो राष्ट्रपति का काम कर्तव्य तथा जिम्मेवारी बहुत करता संविधान प्रदत्त मर्यादा तथा संविधान का अक्षर भावना रही आत्मसात करी दिगो शांति सुशासन विकास और समृद्धि को आकांक्षा पूरा करने राष्ट्रीय अभियान में सभी गुणों सभी गुण तक बनाने संविधान निर्माण करने प्रक्रिया में समय सहभागी भर काम करने अवसर प्राप्त करने को कारण संविधान ने राष्ट्रपति दिए को रम कर्तव्य और अधिकार सचे मैंने विश्वास बुझाने चाहूँ आवधिक निर्वाचन लोकतन्त्रको आधार भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले स्थानीय तह प्रतिनिधि सभा प्रतिनिधिसभा प्रदेशसभादेखि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई बधाई तथा धन्यवाद ज्ञापन गर्नुभयो राष्ट्रपति पौडेलले राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सजग रही निर्दिष्ट कार्य सम्पादन गर्दा निष्पक्षता तटस्थता तथा विधिको पालनामा प्रतिबद्ध रहने बताउनुभयो संविधान को पालना और संरक्षण करने विषय दायित्व जनता ने अपेक्षा प्रति मचे भविष्य में रहने राष्ट्रपति संस्था निर्वाह करने भूमिका संविधान के शासन व्यवस्था को अभ्यास प्रभावित होने में सजग रही निर्दिष्ट कार्य संदन कर निष्पक्षता तटस्पता तो तथा विधि को पालना में प्रतिबद्ध राजनी प्रबंधन स्वाधीनता को तो रक्षा संविधान को पालना और संरक्षण करने मेरा मार्ग निर्देशक सिद्धांत लाने समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सभा अध्यक्ष गणेश प्रसाद तिमिलसेना पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उप प्रधानमन्त्री मन्त्री संघीय सांसद प्रदेशका मुख्यमन्त्री प्रदेशसभाका सदस्य लगायत सहभागी हुनुहुन्थ्यो हिजै राष्ट्रपति रामचन्द्र पौडेलले काठमाण्डको वसन्तपुर स्थित कुमारी घर पुगेर जीवित देवी कुमारीको कु दर्शन गर्नुभयो राष्ट्रपतिलाई कुमारी घरका अध्यक्ष गौतम रत्न साक्य प्रतिनिधि सभा सदस्य सपना राज भण्डारी प्रदेशसभा सदस्य शैलेन्द्र मान वज्राचार्य लगायतले कुमारी घरमा गर स्वागत गर्नुभयो राष्ट्र प्रमुख भएपछि जीवित देवी कुमारीको दर्शन गर्न जाने परम्परा अनुसार राष्ट्रपति पौडेल दर्शन गर्न जानु भएको हो राष्ट्रपति पौडेल अपरा चार बजे शीतल निवासबाट पानी पोखरी लाजिम पार्ट कान्तिपथ पार्क भद्रकाली नयाँ सड़क हुँदै कुमारी मन्दिर पुग्नुहुँदा नागरिकको आवागमन र सवारी साधन बन्द गरिएको थिएन सड़कमा आवत जावत नरोकी राष्ट्रपति पौडेलले कुमारी घर पुगेर शीतल निवास फर्कनु भएको राष्ट्रपति कार्यालयले जनाएको छ राष्ट्रपतिमा उम्मेद्वारी दर्ता गराउँदा रामचन्द्र पौड़ेलले आउजाउका बेला आफूले बाटो खाली नगराई आफ्नो सवारीले सर्वसाधारणलाई असर पर्न नदिने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ हिजो बसेको पार्टी संसदीय दलको बैठकले उपनेतामा तामाङलाई चयन गरेको राप्रपाले जनाएको छ राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि विश्वासको मत लिने विषयमा पार्टीले अर्को निर्णय पार्टीले अर्को बैठकबाट निर्णय गर्ने पनि जनाएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन र विचार मिल्ने बीच गठबन्धन हुन सक्ने बताउनु भएको छ सिन्धुपाल्चोकको मेलम्चीमा हिजो आयोजित पार्टीको जिल्ला अधिवेशनको उद्घाटन गर्नुहुँदै उहाँले आफ्नो गल्ती स्वीकार नगर्ने पार्टीसँग एकता सम्भव नरहेको पनि बताउनुभयो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती विधेयक संसदको चालू अधिवेशनमै टेबुल हुने बताउनु भएको छ नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती मधेश प्रदेश समितिको दोस्रो प्रदेश अधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री मोदीले संघीय निजामती ऐनको अभावले कतिपय महत्वपूर्ण काम रोकिएको विषयमा सरकार जानकार रहेको बताउनुभयो उहाँले अब आउने संघीय निजामती ऐनले कर्मचारीलाई आफ्नो पेसा देश र जनताप्रति बढ़ी जिम्मेवार बनाउने पनि बताउनुभयो विद्यार्थी संगठनहरूको सोभियु निर्वाचन चौध वर्षपछि आज हुँदैछ त्रिभुवन विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय लगायत विश्वविद्यालयका आंगिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन लागेको हो स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको मतदानका लागि आज विहान आठ बजेदेखि दिउँसो चार बजेसम्मको समय तोकिएको छ लामो समयपछि हुन लागेको निर्वाचनबाट विध्यार्थीहरू उत्साहित भए पनि विद्यार्थी भर्ना लगायत विषयलाई लिएर उत्पन्न विवादका कारण विद्यार्थी संगठनहरूले केही क्याम्पस लगाएका छन् केही क्याम्पसहरूमा विद्यार्थी संगठनहरूको विवादका कारण आजको निर्वाचन स्थगित गरिएको छ भने केही क्याम्पसहरूमा यसअघि नै सुबियू निर्विरोध निर्वाचित भइसकेको छ यसैबीच त्रिभुवन विश्वविद्यालयले आज हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सबैलाई सहयोग गर्न अपील गरेको छ त्रिभुवन विश्वविद्यालयका सुबियू निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले विज्ञप्ति जारी गर्दै विगत चौध वर्षदेखि हुन नसकेको सुबियु निर्वाचनमा सफल निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग गर्न अपील गर्नु भएको हो प्रत्येक दुई दुई, दुई वर्षमा हुने सोभियु निर्वाचन दुई साल यता नियमित हुन सकेको थिएन नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिम्ह केसीले कांग्रेसबाट सरकारमा कसको नेतृत्वमा जाने भन्ने बारे अझै टुंगो लागि नसकेको बताउनु भएको छ नेपाल प्रेस युनियन रूपन्देहीले हिजो बटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व मंत्री समेत रहनुभएका नेता केसीले यसबारे कांग्रेस केन्द्रीय कार्यसमिति र कार्य सम्पादन समितिमा कतै पनि छलफल र औपचारिक रूपमा निर्णय नभएको बताउनुभयो खानेपानी मन्त्री अब्दुल खानले स्वच्छ र गुणस्तरीय खानेपानी जनताको घर घरमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ नेपालगंज उपमहानगरपालिका वड़ा नम्बर उन्नाइस कण्ठीपुरमा नवनिर्मित आला नगर खानेपानी आयोजनाको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री खानले स्वच्छ खानेपानी उपभोग गर्न पाउनु नागरिकको मौलिक हक भएको उल्लेख गर्नुभयो नेपालमा पानीको संकट न्यूनीकरण गर्ने उपायहरूको खोजी गरी कार्यान्वयनमा ल्याउने उद्देश्यले वर्षातको पानी संकलन पानीको संरक्षण र जलवायु परिवर्तनका असर सम्बोधन सम्बन्धी राष्ट्रिय सम्मेलन हुने भएको छ विश्व पानी दिवसका अवसरमा खानेपानी मन्त्रालयसँगको समन्वयमा स्मार्ट वा सोल्युसन र वाटर एड नेपालले अन्य विभिन्न निकायको सहयोगमा दुई दिवसीय अन्तर्राष्ट्रिय दुई दिवसीय राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेको हो हिजो पत्रकार सम्मेलनको आयोजना गरी समितिका अध्यक्ष एवं स्मार्ट वास चोलुसन्स प्रालिका अध्यक्ष रामदीप शाहले सम्मेलनको तयारी पूरा भएको जानकारी दिनुभयो वर्षातको पानी संकलनका लागि प्राप्त अवसरलाई दिगो विकासको लक्ष्य प्राप्ति जलवायु परिवर्तनको असर न्यूनीकरण तथा जल उत्पन्न प्रकोप न्यूनीकरणका सन्दर्भमा सम्बोधन गर्ने सम्मेलनको उद्देश्य रहेको उहाँले बताउनुभयो आज र भोलि काठमाण्डुमा हुने सम्मेलनमा विभिन्न विषयका विज्ञद्वारा स्वर कार्य पत्र प्रस्तुत गरिनेछन कंचनपुरको बेलौरी बजारमा निर्माणाधीन ड्रेनमा ढिला सुस्थित भइरहेको छ निर्माण कम्पनीले समयमै काम नगर्दा बजार क्षेत्र कुरूप मात्र भएको छैन सो क्षेत्रको व्यापार व्यवसायमा समेत नकारात्मक असर परेको छ रिपोर्ट कञ्चनपुरको बेलौरी बजारमा अवस्थित भीमदत्त चोकदेखि संविधान चोकसम्म सड़कको दुवैतिर गरी जम्मा एक हजार तीन सय मिटर लम्बाइको ड्रेन निर्माणका लागि आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा बेलौरी नगरपालिकाले ललितपुरको प्यारागन कन्स्ट्रक्सन प्राली नामक निर्माण कम्पनीसँग रू छयानब्बे लाखमा ठेक्का सम्झौता गरेको थियो शुरूमा तीन महिनाको म्याद राखी सम्झौता गरिए पनि त्यस यता छ छ महिनाको म्याद थप्दै जाँदा समेत हालसम्म निर्माण कम्पनीले काम सम्पन्न गरेको छैन बरु निर्माण कम्पनीका प्रतिनिधि ड्रेन निर्माणको काम अधुरै छोडेर बेपत्ता हुँदा उक्त कार्य अल्पत्र परेको छ बेलौरी बजारका व्यवसायी सुशीला भण्डारी यो फसलको अगाडि निर्माण कम्पनीले समयमै काम नगर्दा बजार क्षेत्र कुरूप मात्रै भएको छैन उक्त गल्लीको व्यापार व्यवसाय समेत एक वर्ष यता प्राय छ निर्माण कम्पनी र बेलौरी नगरपालिकाको चरम लापरवाहीले काममा ढिला सुस्ती हुँदा बेलौरी बजारवासी आजित भइसकेका छन् उक्त ड्रेनको निकास समेत नहुँदा ड्रेन निर्माणको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ बेलौरी बजारमा मेडिकल प्रयोगशाला संचालक कृष्णनाथ पब्लिकलाई एकदमै शास्ति भएको अवस्था छ यो हामीले चाहिँ धाइसके अलपत्र परेको अवस्था छ त्यसको लागि सम्बन्धित निकायको ध्यान वर्षातको पानी निकासका लागि निर्माण भइरहेको ड्रेन बन्न नपाउँदै केही बजारवासीले ढल समेत मिसाउन थालेका छन् निर्माणको जिम्मेवारी दिने बेलौरी नगरपालिकाले भने ठेकेदारलाई ताकेता गरिरहेको बेलौरी नगरपालिकाका उप प्रमुख जोगराम चौधरीको भनाइ छ ठेकेदारले टाइममा काम नगरे काम नगरेको हुनाले अहिले चाहिँ रोकिएको अवस्था छ र हामी ताकेता यदि यसै चाहिँ कामको थालनी गरेन भने हामी सिफारिस चाहिँ भनेको बजार क्षेत्रको पानी बग्ने नालाहरू केही व्यक्तिहरूले अतिक्रमण समेत गरेको पाइएको छ चन्द्र बाग रेडियो नेपाल कञ्चनपुर पाल्पा तान्सेनको मध्यभागमा अवस्थित अमर नारायण मन्दिरको जीर्णोद्धार भइरहेको छ धार्मिक तथा ऐतिहासिक महत्व भएको र विश्व सम्पदा सूचीमा समेत सूचीकृतका लागि प्रस्तावित यो मन्दिरको जीर्णोद्धारको काम गुणस्तरीय नभएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन् विष्णु खनालको रिपोर्ट ऐतिहासिक अमर नारायण मन्दिर पुनर्निर्माणको क्रममा लापरवाही भएको छ निर्माणको जिम्मा पाएको कम्पनीले तेस्रो पक्षलाई जिम्मा दिँदा काम गुणस्तरीय नभएको हो पुरातात्विक मापदण्ड अनुसार काम नहुँदा मन्दिरको विभिन्न टुडालमा कुदिएका कलात्मक काष्ठकला समेत मरमत नगरेको पाइएको छ मन्दिर पुनर्निर्माण गर्दा मौलिकतालाई ध्यान नदिँदा यसको महत्व नै हराउने चिन्ता गर्नुहुन्छ कानसेनका स्थानीय राजेन्द्र गोपाल सिंह यो मन्दिरको पुनर्निर्माण गर्दाखेरि जुन संघीय सरकारको एक करोड लाख रुपियाँ लागत र तान्से नगरपालिकाको रेखदेखमा पुनर्निर्माण थालिएको हो निर्माणको जिम्मा पाएको रत्न निर्माण सेवाले विक्रमसम्म दुई साल असार मसान्तमा सक्ने गरी काम थाले पनि गुणस्तरीय काम नभएको स्थानीयको गुनासो छ उहि काठहरू राखेर पनि हुनुपर्ने डुढी छाना धेरै छ मन्दिरमा ऐतिहासिक कलात्मक काष्ठ कलाको उत्कृष्ट नमुना रहेको छ मन्दिरले धार्मिक सांस्कृतिक इतिहास सँगै पुरातात्विक महत्व समेत बोकेको छ निर्माण भएको दुई सय वर्षसम्म टिकेको मन्दिरको भौतिक संरचना पुनर्निर्माण पछि बिस वर्ष पनि नटिक्ने हो कि भन्ने गुनासो गर्नुहुन्छ स्थानीय चित्रवली राम सुवाल दुई सय वर्षमा केही भएको थिएन तर पछि आएर यो भटकेर गइसकेपछि अहिलेको ठेकेदारहरूले सिर्फ बिस वर्षको लागि मात्र पनि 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 यसले हो कि होइन नगरपालिकाले नगरपालिकाले कुनै गरेको छैन निर्माण कार्यको अनुगमन भइरहेको जनाएको छ नगरपालिकाका इन्जिनियर अर्याल काठको काम चा। काम भइरहेको भइरहेको छ छ अब छाउने काम अगाडि बढ्दैछ तानसेन नगरपालिकाले प्राविधिक रूपमा अनुगमन भइरहेको छ पुनर्निर्माणको काम चलिरहँदा कामको गुणस्तरीयता कायम गराउनका लागि सरकार वा निकायबाट समयमै चासो नराख्नु दुखद पक्ष हो विष्णु खनाल रेडियो नेपाल पाल्पा समाचार समाचार रेडियो नेपालबाट भएको छ अब केही अन्तर्राष्ट्रिय इक्वेडरमा शक्तिशाली भूकम्प जाँदा कम्तीमा जनाको मृत्यु भएको छ इक्वेडरको दक्षिणी तटीय क्षेत्रमा केन्द्रविन्दु भएको भूकम्प छ दशमलव सात म्याग्नेच्यूटको रहेको बीबीसीले उल्लेख गरेको छ अधिकारीहरूले भूकम्पका का कारण सोभागका केही शहरहरूमा भवनहरू भत्किएका बताएका छन् भूकम्पले केही सड़कहरू बन्द हुनुका साथै अस्पताल लगायतका भवनहरू पनि भत्किएको जनाइएको छ इक्वेडरमा यसरी सन् दुई हजार सोह्रमा गएको भूकम्प भन्दा यो शक्तिशाली रहेको बताइएको छ अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पक्राउ पुर्जी जारी, को जारी गरे पनि रूसले युक्रेनमाथिको आक्रमण जारी राखेको छ दैहिक स्थित आइसिसीले युक्रेनमा युद्ध अपराध गरेको आरोपमा रूसी राष्ट्रपति भ्लादिमिर पुटिन विरूद्ध पक्राउजी जारी गरेको हो रूसी राष्ट्रपति पुटिनले सोह्र हजार भन्दा बढ़ी युक्रेनी बाल बालिकालाई गैर कानूनी रूपमा देश निकाला गरेको आरोप छ मस्कोले आइसिसी का आरोप अस्वीकार गर्दै पक्राउ पक्राउजी जारी हुनु अपमानजनक भएको भन्दै त्यसको निन्दा गरेको छ टर्कीका राष्ट्रपति रेसेप तय पेर्दोगानले रूसको आक्रमणपछि युक्रेनी खाद्यान्नको निर्यात पुनः शुरू गर्न अनुमति दिने सम्झौताको समयावधि थपिने बताउनु भएको छ पक्षसँगको वार्तापछि आज म्याच सकिन लागेको सम्झौताको समयावधि बढ़ाइने भएको टर्कीको टेलिभिजनबाट प्रसारण गरिएको एक सन्देशमा एर्दोकानले बताउनु भएको छ यो सम्झौता कहिलेसम्मका लागि हो भन्ने बारे केही बताएको छैन यसअघि अंकारको एक आधिकारिक स्रोतले एक सय बीस दिनको म्याथ थप गर्न चाहेको बताएको थियो भने रूस साठी दिनको म्याथ थप्ने पक्षमा रहेको थियो अब नेपाल र भारत बीचको विद्युत आदान प्रदान समितिको बैठकले विद्युत आदान प्रदान सम्झौता अन्तर्गत आयात निर्यात हुने विद्युतको प्रति युनिट दर सात रूपियाँ एक्काइस पैसा भारतीय मुद्रा तय गरेको छ बैठकले आर्थिक वर्ष दुई हजार बाइस तेइसका लागि एक सय बत्तीस केबी प्रसारण लाइन मार्फत हुने विद्युत आदान प्रदान दर तय गरेको हो बैठकले बिहारको प्रसारण ग्रिड मार्फत भारतका अन्य राज्यमा विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने समेत सहमति गरेको छ भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार सम्पन्न समितिको चौधौं बैठकले बिहार ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत अन्य राज्यमा नेपालले गर्ने विद्युत निर्यातको मोडालिटी एक महिनाभित्र तय गर्ने निर्णय समेत भएको छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालले बिहारसँग प्रसारण लाइन जोड़िएका बिन्दुबाट भारतको केन्द्रीय ग्रिडसँग जोडिएर विद्युत निर्यात गर्ने र त्यसका लागि एक महिनाभित्र दुवै पक्षले मोडालिटी टुंगो लगाउने सहमति भएको जानकारी दिनुभयो अन्तर्राष्ट्रिय आर्थिक सहयोग तथा विकास संगठन ओसीडीले मुद्रास्फीति कम हुँदै गएको उल्लेख गरेको शुक्रबार आफ्नो विश्वव्यापी आर्थिक वृद्धिको पूर्व अनुमान वैसिडीले गरेको हो संगठनले अमेरिकी बैंक क्षेत्रको उथल पुछलमा देखिएको कमी कमजोरी बारे चेतावनी समेत जारी गरेको छ वैसिडीले यस वर्ष विश्व अर्थतन्त्रको वृद्धि दर दुई दशमलव छ प्रतिशतले बढ्ने अनुमान गरेको छ गत साता सिलिकन भ्याली ब्याङ्कले उच्च दरका कारण मूल्य घटाएको ऋण पत्रमा एक दशमलव आठ अरब अमेरिकी डलरको नोक्सानीको सन्दर्भ सार्वजनिक भएपछि मौद्रिक कडाईको स्थितिलाई जोडेर वैसिडीले अध्ययन गरेको थियो गदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरेको सामाजिक सुरक्षा कोषले हालसम्म तीन अर्ब अठहत्तर करोड़ दावी भुक्तानी गरेको छ कोषले औषध उपचार सुविधा बापत चौवालिस करोड़ उन्साठी लाख छ्यानब्बे हजार दुर्घटना अशक्तता सुरक्षा सुविधा बापत पाँच करोड़ पैंतालिस लाख आश्रित परिवार सुरक्षा योजना अन्तर्गत छ करोड़ छ्यालिस लाख वृद्ध बिर्द वृद्ध सुरक्षा योजना बापत तीन अर्ब एक्काइस करोड़ पैंसठी लाख भुक्तानी गरेको जनाएको छ कोषले अडसठी हजार छत्तीस योगदानकर्तालाई एक लाख छ हजार चार सय अन्ठाउन्न पटक विभिन्न शीर्षकमा दावी भुक्तानी गरेको उल्लेख गरेको छ राजस्व सचिव डाक्टर रामप्रसाद अधिकारीले नागरिक लगानी कोषले सञ्चालन गरेको अनलाइन प्रणालीको विकासले कारोबारमा सहजता आएको बताउनु भएको छ नागरिक लगानी कोषको तेत्तीसौं वार्षिक को उत्सव कार्यक्रममा सचिव घिमिरेले विद्युतीय सरकारी लेखा प्रणालीबाट तथ्याङ्क लिन थालेपछि त्रुटि कम हुन थालेको र अन्य प्रतिस्पर्धी संस्थाको तुलनामा नागरिक लगानी कोषप्रति आकर्षण बढ्दै गएको उल्लेख गर्नुभयो कार्यक्रममा कोष संचालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर सूर्य बहादुर थापाले कोषले आफूलाई अझ सुदृढ बनाउँदै राष्ट्रिय आकांक्षा पूरा गर्ने कार्यमा अघि बढ़ाउनु आवश्यक भएको बताउनुभयो कार्यक्रममा कोषका कार्यकारी निर्देशक रमण नेपालले चालु आर्थिक वर्षको पुष मसान्तसम्म कोषको खुद बचत परिचालन दुई खर्ब छ अर्ब उन्नाइस करोड़ रूपियाँ रहेकोमा उक्त अवधिमा कोषले दुई खर्ब पाँच अर्ब उनासत्तरी करोड़ रूपियाँ लगानी भायो। आर्थिक समाचारका साथमा भुवन आचार्य अब खेल समाचार गोर्खाको पालुङ टारमा आयोजना गरिएको लिग लिगे साइकल दौड़को उपाधि हिमाल टमाटाले जित्नु भएको छ अच्युत कृष्ण खरेल दोस्रो र कुमार तामाङ तेस्रो हुनुभयो करिब एक सय जना सहभागी रहेको लिगलिगी साइकल दौड़ शनिबार सम्पन्न भएको हो करिब त्रिपन्न किलोमिटर लामो माउन्टेन बाइक रेसमा सहभागी हुन व्यावसायिक साइकल रेस खेलाड़ी सहभागी थिए लिगलिग कोटबाट श्रुरू भएको यो साइकल प्रतियोगिता गोर्खा र लमजुङका विभिन्न क्षेत्रसम्म पुगेको थियो सहभागीले पालुङटारकै आपिल हर्मी भन्ज्याङ कोया पानी र रिप गाउँ हुँदै भण्डार थोकबाट चेपे खोला तरेर लमजुङको गरम बेसीसम्म पुगेर पालुङटार हवाई अड्डा हुँदै तालपोखरी ठाटी पोखरी बाह्र पिर्के र बध डाँडा हुँदै फेरि लिगलिक कोट डाँडा पुगेर सकिएको थियो आयोजकका अनुसार लिगलिक कोटलाई साहसिक खेलको केन्द्रको रूपमा विकास गर्नको लागि दुई हजार सतहत्तरदेखि हरेक वर्ष कार्यक्रम आयोजना गरिदै आएको छ सोह्रौं शताब्दीमा घले राजाहरूले शासन गर्ने गरेको लिगलिग राज्यको राजधानी लिगलिक कोट थियो त्यस समयमा घले राजाहरूले हरेक वर्ष नयाँ शासक चुन्नको लागि दौड़ आयोजना गर्ने इतिहास रहेको आयोजक टोलीका सदस्य सञ्जीव मगरले बताउनुभयो नेपाल आर्मीका मुकेश बहादुरपाल र नेपाल प्रहरीकी राजपुरा पछाई तेस्रो मदन भण्डारी स्मृति पाँच किलोमिटर रोड रेसमा शनिबार पहिलो भएको छ खुलातर्फ पुरूषमा मुकेश र महिलामा राजपुरा पहिलो भएको हो रन क्लब नेपालद्वारा आयोजित दौड़मा मुकेशले निर्धारित दूरी पन्ध्र मिनट बाइस दशमलव नौ सेकेण्डमा पूरा गर्नुभयो आर्मीकै संजय श्रेष्ठ दोस्रो तथा गजेन्द्र राई तेस्रो हुनुभयो निर्धारित दूरी तय गर्न संजयले पन्ध्र मिनट सताइस दशमलव पाँच सेकेण्ड तथा गजेन्द्रले पन्ध्र मिनट एकतीस दशमलव नौ सेकेण्ड सम् खर्चेका थिए सुदूरपश्चिम प्रदेश सरकारले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाड़ी द्वे दिपेन्द्र सिंह ऐरी र भीम सार्कीलाई जनही दुई लाख रूपियाँ पुरस्कार दिने भएको छ आईसीसी विश्वकप क्रिकेट लीग दुई अन्तर्गत यूए पराजित गर्दै नेपाल आगामी वर्ष जिम्बावेमा हुने एक दिवसीय विश्वकप प्रतियोगिताको छनौटमा पुग्न सफल भएकामा खुशी व्यक्त गर्दै सुदूरपश्चिम प्रदेश सरकारले टोलीका महत्वपूर्ण खेलाड़ी द्वे ऐरी र सार्कीलाई पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो यस्तै प्रदेश सरकारले नेपाली टोलीका अर्का सदस्य सन्दीप जोरालाई एक लाख तथा आईसीसी विश्वकप क्रिकेट लिग दुई खेल्न नेपाली टोलीको अन्तिम अठारमा पर्न सफल सुदूरपश्चिमका कमल सिंह ऐरी र अर्जुन साउदलाई जनही पचास हजार पुरस्कार दिने निर्णय भएको मुख्यमन्त्री बहादुर शाहका प्रमुख स्वकीय सचिव धीरेन्द्र शाहीले जानकारी दिनुभयो खेल समाचारका साथमा रमेश टमटा अब मौसम स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले हावाहोरी सँगै चट्याङको क्रम बढ़ने भएकाले अबका केही दिन सतर्क रहनु जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ अझै केही दिन बादल जन्ने गतिविधिले मौसम अवरोध पूर्ण रहेको विभागले जनाएको छ विभागका अनुसार बिहान आकाश खुला भए पनि अपरादेखि हावाहोरी चल्ने मेघ गर्जन र चट्याङ सहितको वर्षा हुने क्रम निरन्तर रहनेछ आज देशभर आंशिकदेखि सामान्य बदली रहे देशका पहाड़ी तथा तराई भागका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम चौविस डिग्री सेल्सियस न्यूनतम तापक्रम ता दस दशमलव नौ डिग्री सेल्सियस वर्षा एक दशमलव दुई मिलिमिटर अहिले बिहानको सापेक्षिक आर्द्रता पञ्चानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम बीसदेखि बाइस डिग्री सेल्सियसका बीच रहने अनुमान का छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि बिहान छ बजेर नौ मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर चौध मिनटमा हुने यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक सत्ता साझेदार दल दलबीच सरकारलाई विश्वासको मत दिने सहमति प्रतिनिधि सभाको बैठक आज बस्दै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची संविधानको पालना आफ्नो मार्ग निर्देशक सिद्धान्त रहेको राष्ट्रपति रामचन्द्र पौड़ेलको भनाई करिब चौध वर्षपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा आज सोभियु निर्वाचन हुँदै र इक्वेडरमा छ दशमलव सात म्याग्नेस्यूटको भूकम्प कम्तीमा जनाको मृत्यु सुन्दै रेडियो नेपालबाट बिहान बजेको समाचार सकियो बजे समाचार सुन्न सक्नुहुने छ होस् त नमस्कार